नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। म रोशन लामा, मसँग हुनुहुन्छ फुर्कुन्दा दाजु, यहाँ हाम्रो गोपाल परियार दाजु। र आज विशेष तपाईँहरूको अगाडि आउनु चाहिँ हामीले यो खरसाङको जुन चाहिँ दूरदर्शन ट्रान्समिसन सेन्टर हटाउने कुरा भइरहेछ, त्यो विषयमा हामीले हाम्रो पार्टीको तर्फबाट एउटा चर्चा गऱ्यौँ र हामीले एउटा चिठी लेख्ने निर्णय पनि गऱ्यौँ। किनभने यो खरसाङको एउटा हामीले जुन चाहिँ यो दूरदर्शन ट्रान्समिसन एनालग सेन्टर छ जुन चाहिँ, त्यो हटाउने कुराहरू हाम्रो जानकारीमा आयो र अहिले धेरै अब खरसाङमा पनि हाम्रो पब्लिकहरूले त्यसको विरोध गरिरहेको छ। र हुनु पनि यो एकदमै पुरानो एउटा हेरिटेज साइट भन्छौँ हामी यो खरसाङ टिभी टावरलाई, त्यो चाहिँ नहटाइदियोस् भनेर हाम्रो धेरै चर्चाहरू हुँदैछ। हाम्रो धेरै अरू पार्टीहरूले पनि यो विषयवस्तु लिएर अब चिठीपत्रहरू गरेको छ। त्यसरी नै हाम्रो पार्टीले पनि एउटा हामी अब जनताको पार्टीको हैसियतले र खरसाङवासीहरूको लागि हामीले एउटा पत्रचार गरेको छौँ। कसलाई भन्दाखेरि यो मिनिस्ट्री अफ इन्फर्मेसन एन्ड ब्रडकास्टिङ सेन्टरलाई, उहाँहरूले चाहिँ अब जुन चाहिँ यो निर्णय लिनुभएको छ कि यो पुरानो जति पनि एनालग ट्रान्समिटरहरू छ हटाइने, फेज आउट गरिने, र क्रमैले गर्दै गर्दाखेरि चाहिँ यो जनवरी 1 चाहिँ हाम्रो खरसाङको पनि यो ट्रान्समिसन सेन्टर बन्द भएको हामीलाई जानकारी आयो। त्यहाँबाट हामीलाई धेरै पब्लिकले पनि अब उहाँहरूले पनि भन्नुभयो कि त्यो हुनु हुँदैन भन्ने कुराहरू हाम्रो नजरमा ल्याइदियो। र त्यही प्रसङ्गमा हामीले फर्स्ट थिङ हामीले यो चिठी लिएको छौँ र यो विषयमा हामी लागि पर्नेछौँ। र हामीले चाहिँ गभर्मेन्टलाई के लेखेको छौँ भन्दाखेरि यो उनीहरूको जुन चाहिँ यो फेस आउट गर्ने जुन चाहिँ कस्ट कटिङको लागि उनीहरूले गर्दै गरेको कार्यक्रम रहेछ, र यो खरसाङको पनि एउटा त्यस्तै पुरानो एनालग सेन्टर हुनाले गर्दाखेरि, एनालग ट्रान्समिटर सेन्टर हुनाले गर्दा उनीहरूले बन्द गरिदिएको रहेछ। उहाँलाई चाहिँ हामीले के भन्न चाहेको भन्दाखेरि, यो जुन चाहिँ हेरिटेज साइट छ, जुन चाहिँ यो टावर छ हाम्रो खरसाङवासीहरूको लागि चाहिँ धेरै यो एकदम महत्त्वपूर्ण चिज हो एउटा, र यसलाई बन्द गर तपाईँहरूले अब तपाईँहरूको योजनाअनुसार बन्द गर्नुहुन्छ भने पनि एनालगदेखिको यसलाई डिजिटल बनाइदिने र जे जस्तो टावर त्यहाँ छ त्यसलाई चाहिँ नहटाइदिने भनेर हामीले एउटा अनुरोध गरेर यो चिठी लिएको छौँ। यसको हामी फलोअप पनि गर्नेछौँ र हाम्रो टिम दिल्लीमा पनि छ अहिले, उहाँहरूले पनि त्यहाँ त्यो विषयवस्तु राखेर हाम्रो ब्रडकास्टिङ मिनिस्ट्रीसँग भेट्ने चेष्टा पनि गर्नेछौँ। यो तपाईँहरूको निम्ति हामी बोलिदिनेछ र यसरी नै हामीले चिठी स्वरूप हामीले फर्स्ट स्टेप चाहिँ लिएको छौँ। धन्यवाद। सो फेरि यो तपाईँको यस्तो समयमा पनि भयो जब कि हामीले अब हाम्रो यो दूरदर्शनमा हाम्रो अलिकति नेपाली भाषाको पनि हामीले एयर टाइम माग्दैथ्यौँ, त्यति बेला नै यस्तो खबर आउँदाखेरि झन् हामीलाई अलिकति सबैलाई नराम्रो लागेको छ। र खरसाङवासी मात्रै होइन, सम्पूर्ण पहाडलाई नै यो कुरा पचेको छैन। र यदि भोलिको दिनमा यो एनालग ट्रान्समिटर तपाईँहरूले फेज आउटै गर्नुहुन्छ, यो तपाईँहरूको कार्यक्रमै हो गर्नुहुन्छ भने पनि हामी एउटा अपिल चाहिँ के गर्न चाहन्छौँ भन्दाखेरि, यसलाई चाहिँ भोलिको दिनमा डिजिटल फर्मेटमा तपाईँहरूले जब गर्नुहुन्छ त्यति बेला चाहिँ हाम्रो नेपाली भाषालाई पनि एउटा एयर टाइम दिनुपर्छ भन्ने हामी त्यो पनि रिक्वेस्ट गर्न चाहन्छौँ।